नेपालमा बर्खा समय सुरु भएसँगै बाढी पहिरोले विभिन्न स्थानमा ठूलो मानवीय तथा भौतिक क्षतिहरू हुँदै आइरहेका छन्। बाढी प्रभावित क्षेत्रमा नेपाल सरकारका तर्फबाट तथा विभिन्न सङ्घ संस्थाहरूले सहयोगको ठूलो कार्यक्रमहरू सञ्चालन गर्छन्। पछिल्लो समय नेपालमा पनि बाढी पहिरोका कारण मानवीय क्षति भएका स्थानमा सरकारले राहत स्वरूप विभिन्न कार्यक्रमहरू घोषणा गरेको छ। आजभोलि सामाजिक सञ्जालमा एउटा तस्बिर भाइरल बनेको छ, जुन तस्बिर हो धानको एउटा गरामा कार्यक्रमको मञ्च स्थापना गरिएको छ। मञ्चमा नेपालका गृहमन्त्रीदेखि पूर्व रक्षा मन्त्री लगायत सुरक्षा कर्मीहरू पनि मञ्चमा बसिरहेका छन्। धानको गरामा हरियो धान काटेर एउटा बेन्चसँगै सानो स्पिकर राखिएको छ। स्पिकरसँगै विभिन्न नेताहरू पनि त्यो मञ्चमा बसिरहेका छन्। गृहमन्त्री रामबहादुर थापा बादलले केही समय अगाडि नेपालमा रोगको सङ्क्रमण फैलिन नदिन 25 जनाभन्दा धेरै मानिसहरूको भिडभाड नगर्न उर्दी नै जारी गरेका थिए। तर गृहमन्त्री थापा आफै उक्त सार्वजनिक सूचनाको बर्खिलापमा गएर मानिसहरू भिडभाडको जम्मा गरेर कार्यक्रममा उपस्थित भइरहेका छन्। उनी उपस्थित भइरहेको कार्यक्रमको तस्बिर यति बेला सामाजिक सञ्जालमा निकै भाइरल बनेको छ। अछाममा केही मानिसहरूलाई राहत दिन उनी नेपाली सेनाको हेलिकप्टर चढेर उनीसँगै केही नेताहरू त्यहाँ पुगेका थिए। धेरै मानिसहरूले उनीहरूलाई आरोप लगाएका छन् कि नेपाली सेनाको जहाज चढ्नुभन्दा जहाज चढ्ने पैसा र उक्त खर्चले बरु राहतमै दिएको भए ती पीडितहरूलाई सहयोग हुने अपेक्षा राखेका छन् धेरै मानिसहरूले। यसैको विरोध स्वरूप अहिले सामाजिक सञ्जालमा धान मासेर यस्तो जातिभित्तिकको कार्यक्रम नगरेको भए हुने भनेर टिका टिप्पणी भइरहेका छन्। गृहमन्त्री रामबहादुर थापा बादल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, पूर्व उपप्रधान एवं रक्षा मन्त्री भीम रावल लगायत धान खेतमा बनाइएको मञ्चमा देखिने एउटा तस्बिर अहिले सामाजिक सञ्जालमा निकै भाइरल भएको छ। स्थलगत निरीक्षण र राहतका लागि भन्दै दलबलसहित अछाम पुगेका गृहमन्त्री थापाले जनताले लगाएको बालीमाथि उभिएर भाषण गरेका थिए। त्यही तस्बिरलाई लिएर थापाको निकै आलोचना भइरहेको छ। थापासहितको टोलीमा सांसद शेरबहादुर कुँवर, तारामान कुँवर, गृहमन्त्रीका राजनीतिक सल्लाहकार सुरेश सुवेदी प्रतीक, सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई, विपद जोखिम न्यूनीकरण प्राधिकरणका प्रमुख अनिल पोखरेल लगायत रहेका थिए। उनीहरू सवार नेपाली सेनाको MI-17 हेलिकप्टर राम रोशन गाउँपालिका 5 का मने साउथको धान खेतमा अवतरण गरिएको हो। टोलीले 25 कट्टा चामल, 10 कट्टा दाल, नुन, तेल लगायत राहत बाँडेको थियो। राहत सामग्रीको व्यवस्था भने रेड क्रस सोसाइटीले गरेको थियो। केही थान तिरपाल रावलले पनि बोकेका थिए। रावलले क्रिया खर्च भन्दै पीडित परिवारलाई 1 लाख रुपैयाँ पनि दिएका थिए। गृह मन्त्रालयले आफैले 25 जनाभन्दा बढी भेला नहुन र भिडभाड नगर्न निर्देशन दिइरहेको भए पनि मन्त्री थापा भिडभाडका बीच जनतालाई सम्बोधन गरेका थिए। खेतमै बनाइएको मञ्चमा सामाजिक दूरी पनि कतै कायम गरिएको थिएन। मङ्गलबार आएको बाढीले राम रोशन 5 सैनी बजार बगाउँदा 7 जनाको मृत्यु भएको थियो भने 11 जना बेपत्ता भएका थिए। सिन्धुपाल्चोकको जुगोल गाउँपालिकामा साउन अन्तिम साता गएको पहिरोमा 22 घर पुर्दिँदा
38 जना बेपत्ता भएका थिए। पहिरो गइरहेकै बेला गृहमन्त्री बादल सहितको टोली निरीक्षणका लागि भन्दै हेलिकप्टर चढेर घटनास्थल पुगेको थियो। दैनिक उपभोग्य वस्तु, टेन्ट र त्रिपाल लिएर निरीक्षणका लागि जुगल गाउँपालिका गएको गृहमन्त्रीको सचिवको भनाइ थियो। गृहमन्त्री थापा भन्दा अघि सभामुख अग्निप्रसाद सापकोटा पनि घटनास्थल पुगेका थिए। सापकोटा सिन्धुपाल्चोक निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद थिए। यसअघि 25 असारमा 2 जनाको मृत्यु र 14 जना बेपत्ता हुने गरी पहिरो जाने बित्तिकै पनि सभामुख सापकोटा नेपाली सेनाको हेलिकप्टरमा सिन्धुपाल्चोकतिर उडेका थिए। तर भारी वर्षासँगै मौसम प्रतिकूल बनेकाले उनी धुलीखेलबाटै फर्कनु परेको थियो। सापकोटा फर्केपछि निरीक्षणका लागि भन्दै बागमती प्रदेश सभाका जनप्रतिनिधिहरूबीच पनि पहिरो गएको स्थानमा जाने होड चलेको थियो। गृह मन्त्रालय आफैले भिडभाड हुने सार्वजनिक कार्यक्रम नगर्न निर्देशन गर्छ, तर आफै त्यही मातहतका कर्मचारी र मन्त्री समेत स्वयं उक्त सूचनाको बर्खिलाप गर्दै कार्यक्रम आयोजना गर्दै हिँडिरहेका छन्। आइतबार बेलुकी 7 बजेसम्मको रिपोर्ट अनुसार मुलुकका 35 जिल्लामा पूर्ण र 12 जिल्लामा आंशिक निषेधाज्ञा जारी गरिएको छ। यस्तो बेला गृहमन्त्री थापा सहितका नेताहरूले जिल्ला दौडधुपप्रति विज्ञहरूले पनि चिन्ता व्यक्त गरेका छन्। कतिपयले महामारीको बेला पनि नेताले भोटका लागि संवेदना बटुल्ने काम गरेको भन्दै आक्रोश पोखेका छन् सामाजिक सञ्जालहरूमा। हेलिकप्टरमा खर्च हुने रकम बराबर राहत दिएको भए पीडित जनताले 2 छाक खान पाउने उनीहरूको भनाइ छ। राजनीतिक विश्लेषक कृष्ण पोखरेलले को बुझाइमा पनि सत्तामा जुनसुकै पार्टीका व्यक्ति भए पनि विपदमा आफै सहयोग गरेरको देखाउन नेताहरूले दौडधुप गर्नु नेपाली समाजको सामान्य अभ्यास जस्तै बनिसकेको प्रतिक्रिया दिएका छन्। कतिपय अवस्थामा स्थानीय नेताले केन्द्रबाट नाम चलेका नेतालाई बोलाएर आफ्नो शक्ति प्रदर्शन गर्ने परिपाटी स्थापना भएको पोखरेलले बताएका छन्। अर्का विश्लेषक कृष्ण हाचेतु जिल्लामा रहने प्रमुख जिल्ला अधिकारी गृहमन्त्रीको एउटा रूप भएको बताउँछन्। भन्छन् 5 वर्ष यता संविधान घोषणा भएपछि संघीयताको जुन प्रयोग र कार्यान्वयन भएको छ त्यसले अहिले राज्य संघीयता स्वरूपमा गए पनि एकात्मक राज्यकै प्रयोग चलिरहेको छनक देखाइरहेको छ। सिन्धुपाल्चोकको जुरेमा 2071 सालमा 145 जनाको ज्यान जाने गरी गएको पहिरोदेखि हालसम्म हरेक पटक विपद लगत्तै आकाशमा महिना दिनसम्म हेलिकप्टर उडिरहेको सिन्धुपाल्चोकवासीको पनि अनुभव रहेको छ। राहत र पुनर्वासको आश्वासन पनि हरेक वर्ष ती पीडितले पाउँदै आइरहेका छन् नेताहरूबाट। यो वर्ष जुगुलमा गएको पहिरोले पनि नेताहरूको हेलिकप्टरबाट हुने दौडधुप राजनीतिक स्टन्ट मात्र भएको पुष्टि गरिदिएको छ, किनकि जुगुल गाउँपालिका 2 लिदिलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जोखिम न्यूनीकरण गरेर मात्र बस्ती बसाल्नु पर्ने गाउँको सूचीमा राखेको थियो। प्राधिकरणका अधिकारीहरूका अनुसार बस्तीलाई पहिरोबाट जोगाउन केही संरचना बनाउनु पर्ने थियो, तर भूकम्प गएको 5 वर्षसम्म पनि बस्तीलाई जोगाउन कसैले पहल गरेनन्। फलतः यो वर्ष लिदिले ठुलो मानवीय क्षति बेहोर्नु परेको छ। लिदिको पहिरो प्रकरणले पनि जोखिमको सूचीमा रहेका बस्तीलाई सुरक्षित स्थानमा सार्ने योजना कार्यान्वयन भन्दा नेताहरू अप्रिय घटना भएपछि राहत र आश्वासन दिन मात्रै सक्रिय हुने यथार्थलाई प्रस्तुत गरिदिएको छ। यो वर्ष जुगल गाउँपालिका पुगेका गृहमन्त्री थापाले पहिलेको जस्तै आश्वासन उनले पनि दोहोर्याए। उनले ओडा क्षेत्र नै जोखिममा छ भन्ने आकलन पहिलेदेखि रहेको कुरा समेत दोहोर्याएर प्रष्ट रूपमा भनेका थिए। उनले भने अझै ठुलो क्षति हुन सक्छ भन्ने अनुमान थियो। पूर्व सावधानले धेरै क्षति हुन पाएन। गृहमन्त्री थापा सहितको टोलीले अछामको निरीक्षण भ्रमणमा जान काठमाडौँबाट नेपाली सेनाको स्काई ट्रक चार्टर गरिएको थियो। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वमा रहेको सैनिक विमान चार्टर उड्डयन समितिले 1 साउनबाट लागू गरेको दर अनुसार स्काई ट्रक चार्टर गर्दा प्रति घण्टा 2,86,372 रुपियाँ खर्च हुने गरेको छ। सुर्खेतमा अवतरण गरेर सेनाको MI-17 हेलिकप्टर मार्फत मन्त्री थापाको टोली अछामतिर लागेको थियो। MI-17 को चार्टर दर प्रति घण्टा 7,44,279 रुपियाँ रहेको छ। एक पाइलटका अनुसार काठमाडौँ सुर्खेत उडानको सरदर समय 1 घण्टा 7 मिनट हो। त्यहाँबाट अछाम पुग्न न्यूनतम 21 मिनट लाग्छ। सम्बन्धित मन्त्रालयले गर्ने सिफारिसका आधारमा नेपाली सेनाले चार्टर विमान उपलब्ध गराउने गरेको छ। तर कतिपय अवस्थामा नेपाली
सेनाको निरीक्षण टोली उनीहरूको आग्रहमा मात्र जाने गरेको छ। एमआई 17को चार्टर दर प्रति घण्टा 7,44,279 खर्च आउने गरेको छ। तर कतिपय अवस्थामा नेताले निरीक्षण गरेका बेलाका चार्टर विमानको शुल्क भने वर्षौंसम्म नतिरेका खबरहरू पनि सार्वजनिक भइरहेका छन्। सैनिक हवाई निर्देशनालयका एक अधिकृत भन्छन्, विशेष गरी नेताहरूले उडानमा यस्तो समस्या छ, धेरै पहिलेदेखिको रकमहरू बक्यौता रहेको छ। जङ्गी अड्डा भने हवाई उडान बापतको रकम बक्यौता रहेको संस्था वा व्यक्तिको सूची दिन मान्दैन। तर एक रिपोर्ट अनुसार सेनाको हवाई सेवा लिएका भिआइपीले भाडा बापतको 1,27,01,000 रुपियाँ अहिलेसम्म तिरेका छैनन्। आर्थिक वर्ष 74-75 भएको भिआइपी उडानको मात्रै 75,18,000 रुपियाँ उठ्न बाँकी छ। त्यसअघि हवाई सेवा सुरु भएको आर्थिक वर्ष 2042-43 देखि 2072-74सम्म 51,83,000 रुपियाँ रकम बक्यौता छ। यो रकम 18 वटा निकाय र संस्थाको हो। अधिकृतहरूका अनुसार कतिपय नेताले विपदका बेला प्रयोग गर्ने हेलिकप्टर भाडा पनि मिनाहा वा छुट गरिदिन आग्रह गर्ने गरेका छन्। गृहमन्त्री थापाका राजनीतिक सल्लाहकार सुरेश सुबी पथिक महामारीका बेला पनि जनताकै माग बमोजिम स्थलगत निरीक्षणमा गरिएको बताएका छन्। नमस्ते गर्न पनि डर हुने बेलामा जनतालाई अन्याय भएको छ भनेर सहानुभूति दिन गएका हौँ। उनी भन्छन्, गाउँमा गृहमन्त्री गएपछि केही बोल्नै पर्यो, नजिक नआउनुहोस् भनेर माइक राखेर बोल्ने व्यवस्था गरिएको थियो। तर जनता हार आए र त्यसमा के गर्न सकिन्छ र? उनले अहिले जोखिम भए पनि गृह मन्त्रालयको टोली मनोरञ्जन र उद्घाटनका कार्यक्रममा नगएको बताउँदै भने, हामी गएपछि जिल्लाका नेता प्रशासन पनि तत्काल गएका थिए, नत्र जोखिमका बेला कसैलाई त्यसरी जाने रहर हुँदैन। अछामको फोटो प्रकरणबारे भने उनले 15 फिट तलबाट आएको खोलाले पहिल्यै पुरेको ठाउँमा कार्यक्रम गरिएको दाबी समेत गरेका छन्। पहिल्यै कामै नलाग्ने भएको ठाउँमा स्थानीय जनप्रतिनिधिले तयार गरे अनुसार कार्यक्रम गरिएको हो। पथिकले भनेका छन्, गाउँपालिकाका अध्यक्ष, वडा अध्यक्ष, सेना प्रहरी प्रमुख सबैले राहत लिएर गएका छौँ। स्थानीयको बाली बिगार्ने भन्ने त कुरै आउने छैन। तर सीमित राहत बाँड्नका लागि हेलिकप्टर चढेर असीमित रकम सुहा पार्ने यो तरिका संहिताको मर्मअनुसार नभई पहिलेकै सामन्ती केन्द्रीकृत मानसिकताको उपज त होइन। केन्द्र सरकारको यस्तो कार्यशैली 4 आनाको मुर्गालाई 12 आनाको मसला भने जस्तै भएन र यसैमा बहसको खाँचो समेत देखिएको छ अहिले। यसरी सामाजिक सञ्जालमा यो तस्बिर भाइरल भएको छ। गृहमन्त्री सहितकै नेपालका पूर्व मन्त्रीहरू र नेपाल सरकारका उच्च पदस्थ तथा सांसदहरू नै किसानको धान खेत मासेर त्यो कार्यक्रममा बसिरहेका छन्। सहभागी धेरैले सामाजिक दूरी समेत कायम गरेका छैनन् र यस्तो सङ्क्रमणका बेलामा थप रोग फैलिन सक्ने अनुमान समेत तस्बिरले गर्दा लगाउन सकिन्छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोला। धन्यवाद।